नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज फेरि म तपाईहरुको माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई ब्रदर HL1110 प्रिन्टरलाई कसरी ड्रम, कार्टेज र पुनरीक्षण गर्ने भनेर बताइदिन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउन सुरु गरौँ। यो हाम्रो ब्रदर HL11 भन्ने प्रिन्टर हो। यसलाई म रिसेट गर्न गइरहेको छु। ब्रदर अहिले यो पावर पनि प्लग इन छैन, म प्लग इन गर्छु। यो पावर बटन मैले यसलाई निकालेको छु। म यसलाई इन्सर्ट गर्छु पावरमा। पावरमा इन्सर्ट गर्नुभन्दा अगाडि यो प्रिन्टरको जुन पावर पोर्ट छ, पावर पोर्टमा पहिले प्रेस गर्नुहोस्। प्रेस गरे पछाडि मात्रै यसलाई चाहिँ पावर जोडिदिनुहोस्। अब यसरी जोडिसके पछाडि अगाडिको फ्रन्ट कभर खोल्ने र भित्र रहेको कार्टेजहरू निकाल्ने। कार्टेज सेक्सनलाई निकाल्ने। पावर बटन कन्टिन्यू गर्नु होला। यसलाई निकालेर राख्ने र यो फ्रन्ट प्यानललाई यसले दुईचोटि प्रेस गर्नुहोस्। पावर बटनलाई छोडिदिनुहोस्। यसरी कन्टिन्यू ब्ल्याङ्क देखाउँछ। दुईचोटि कुनै रेस्पोन्स भएन, लाइट बल्यो यहाँ। अब फेरि 5 टाइम प्रेस गर्नु। 1 2 3 4 5। कार्टेजलाई ओपन गर्ने फ्रन्ट कभरलाई र कार्टेज इन्सर्ट गरिदिनुहोस्। र मैले यो फ्रन्ट प्यानललाई पनि क्लोज गरिदिएँ र फेरि दुईचोटि प्रेस गरिदिनुहोस्। 1 2 र फेरि 5 टाइम्स। 1 2 3 4 5। अब यसको मतलब के भयो त यो प्रिन्टरको ड्रम, कार्टेजहरूमा रिसेट भयो। धन्यवाद छ यो भिडियो हेर्नु भएकोमा। यो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला।